प्रिय दर्शक नमस्ते म डाक्टर कृष्ण कोइराला नाक कान घाँटी थायरोइड सम्बन्धी डाक्टर आजको टिकटक भिडियोमा मैले नाकमा लगाउने थोपा र नाकमा लगाउने स्प्रेमा के फरक छ यसले के काम गर्छ कति समय लगाउने भन्ने बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु हाम्रो धेरै बिरामीले प्रश्न गर्छ डाक्टर साहब नाकको थोपा त लाउनुहुन्न अरे नाकको स्प्रे लाउनुहुन्न अरे अब के लाउने भनेर प्रश्नहरू गर्नुहुन्छ खास गरी भन्दाखेरि नाकमा लगाउने थोपा डिकन्जेस्टेन्ट ड्रपहरू हुन् तिनीहरूले नाकलाई तुरुन्तै खोल्न सहायता गर्छन् र केही समयसम्म एलर्जी पनि निको पार्छन् केही हदसम्म र तिनीहरूको बेसिक काम भनेको नाक खोल्ने काम मात्रै हो धेरै इन्फेक्सन कन्ट्रोल गर्ने काम हुँदैन तर नाकमा लगाउने स्प्रेहरू चाहिँ दे आर स्टेरोइड स्प्रे खास गरी दे आर स्ट्रङ एन्टी इन्फ्लामेटरी एजेन्ट्स तिनीहरूले चाहिँ के गर्छन् भने हाम्रो नाकको एलर्जी नाकमा सुन्निएको समस्या निको पार्छन् अथवा कन्ट्रोल गर्छन् तर तिनीहरूले अहिले तुरुन्तै लाएर तुरुन्तै असर गर्दैनन् अथवा नाकमा लगाउने स्प्रेहरूले काम गर्न 5-7 दिन लाग्छ भनेदेखि नाकमा लगाउने थोपाले काम गर्न विदिन सेकेन्ड्स अथवा 1-2 मिनटभित्रै नाक खुल्ला भइहाल्छ बाँकी रह्यो कुन कुन अवस्थामा लगाउने जस्तै रुगा लाग्यो भने अचानक रुगा लाग्यो भने थोपा लगाउनुहुन्छ नाक खोल्नको लागि अथवा कहिले अलिअलि सिम्टम कम गर्नको लागि भने पर्सिस्टेन्ट एलर्जी या क्रोनिक एलर्जी भयो भने त्यस्तो बेलामा चाहिँ हामीले नाकमा लगाउने स्प्रे लगाउनुपर्ने हुन्छ र स्प्रे लामो समयसम्म लगाउन सकिन्छ स्प्रेले धेरै साइड इफेक्टहरू गर्दैन र कहिलेकाहीँ स्प्रे चाहिँ अब अब्जर्भ भयो भने ज्यान मोटाउन सक्छ अलिअलि त्यो अलिक कमै हुन्छ तर नाकमा लगाउने थोपा चाहिँ एक हप्ताभन्दा बढी एकपटकमा लगाउनु हुँदैन जस्तो सिनारी पायो भने एकपल्ट लगाउने आजबाट एक हप्तासम्म फेरि बन्द गर्ने अनि फेरि लगाउने गर्न सकिन्छ नत्र लगातार लगाइरहँदाखेरि नाकमा लगाउने थोपाहरूले चाहिँ बानी पार्छन् कृपया ख्याल गर्नुहोला अब नाकमा लगाउने थोपा र स्प्रे दुइटै राम्रा दबाई हुन् दुइटै सक्ने इन्डिकेसनलाई बनाएका हुन् तर थोपा सर्ट टर्मलाई मात्रै प्रयोग गर्न सकिन्छ भने नाकमा लगाउने स्प्रे लामो समय प्रयोग गर्न सकिन्छ र लामो समय प्रयोग गर्दा पनि स्प्रेले खासै असर गर्दैन कृपया तपाईँहरूले पनि यस्ता कुराहरू कन्फ्युज भएमा हामीलाई सोध्नुहोला र तपाईँहरूलाई यो भिडियो मन परेमा मेरो टिकटक पनि लाइक सेयर फलो गरिदिनु होला धन्यवाद।